नेपाल आजको हाम्रो नियमित स्तम्भ कुरा खास्ता अनुसारमा यहाँलाई स्वागत छ धन्यवाद अब अहिले देश चुनावमय भएको छ फेरि एकपटक अर्कोतिर एउटा शक्ति छ जो अहिले पनि असन्तुष्ट छ सीमाङ्कन मिलेन भनेर हजुर त्यो चुनावमा गएको छैन त्यो शक्ति नेपालमा संहिता सुरु हुन हुनलाग्दाखेरि सीमाङ्कन मिलेन भनेर आन्दोलन चलिरहेको बखत वर्षौँदेखि जुन देशमा सङ्घीयता थियो छ त्यो देशमा पनि सङ्घीयताको विषयमा अहिले पनि विवाद छ जस्तो उदाहरणको लागि नेपाली भाषी भारतीयहरूले गोर्खाल्यान्डको माग राखेर रा, दार्जिलिङमा आन्दोलन चर्काइरहेका छन् भनेपछि अहिलेको हामी भर्खरै संहितामा प्रवेश गर्न लागेको हाम्रो देश र वर्षौँदेखि संहितामा अभ्यास गरिरहेको एउटा देश जहाँ दुवैतिर आन्दोलन छ सीमाङ्कनको विषयलाई लिएर संहिताको विषयलाई लिएर यसलाई सरले कसरी विशेष गर्नु भएको छ अब यसलाई के छ भने ए बाहिरबाट तपाईँले छुट्टा छुट्टै जस्तो देखिए पनि अन्तर्राष्ट्रिय राजनीति र रा भारतको अन्तर्राष्ट्रिय स्थिति जुन छ अहिले त्यो स्थितिबाट विश्लेषण गर्ने हो भने यी त्यो सञ्जालमा काहीँ न काहीँ जोडिएका विषयवस्तुहरू हुन् अहिले जुन तपाईँले दार्जिलिङको गोर्खाल्यान्डको मागसहितको आन्दोलन देखिराख्नु भएको छ यो आन्दोलनको शल्यक्रिया भन्दा पहिले भारतमा तुरुन्त अहिले भइरहेका घटनाहरू मोदीको स्थिति र अन्तर्राष्ट्रिय राजनीतिलाई नजोडी त्यसलाई बुझ्न सकिँदैन एकल विषय मात्रै लिएर यद्यपि गोर्खाल्यान्डको विषय पहिलेदेखि उठिआएको अहिले कश्मीरको स्थिति एकदमै तनावपूर्ण भएर गएको छ केही अगाडि गुजरातमै पटेल आन्दोलन भयो गुज्जर आन्दोलन चलिरहेको छ मध्य प्रदेशमा किसान आन्दोलन भयो र चुप लागेर बसेको दार्जिलिङलाई ममता ब्यानर्जीले बिनास्थितिमा आगो सल्काइन् शान्त बसेको दार्जिलिङलाई विन क्षितिमा आगो सल्काइन् यी सबै एकअर्कासित का सम्बन्धित विषयहरू छन् यसको सम्बन्ध कहाँनिर छ भन्नुहुन्छ भने अहिले जुन कतारमा जे प्रकरण भएको छ त्यो प्रकरण चाहिँ एक दिन हुन्छ भन्ने एक डेढ वर्ष अगाडिदेखि नै लगभग लगभग चाहिँ सुसुप्त रूपमा धेरैलाई जानकारी थियो त्यो अवस्थामा भारतको मोर्चाबन्दी इरानसित हुन्छ भन्ने पनि लगभग लगभग जानकारी थियो भारतमा अहिले असध्य कद्दावर नेता र पपुलर नेताको रूपमा आइरहेका मोदी चाहिँ पश्चिमहरूले जे जे भन्दा तोत्व तो नमान्ने र रा सांस्कृतिक राष्ट्रवादी व्यक्ति हुन् अब इच्छा गर्दा गर्दै पनि नगर्दा इच्छा नहुँदा नहुँदै पश्चिमको इच्छा नहुँदा नहुँदै पनि भारतका जनताले अनुमोदन गरेका व्यक्ति हुन् भन्ने कुरा पनि सबैलाई थाहा छ त्यसकारण भारतलाई मोदीलाई खास गरिकन साइजमा लिएर आएर आफ्नो पकडमा राख्नका लागि अमेरिकनहरूले भारतको आन्तरिक राजनीतिमा खिचलो निर्माण गरेर होस् वा अन्तर्राष्ट्रिय राजनीतिबाट भारतलाई दबाब दिएर होस् नेपाललाई उपयोग गरेर होस् अथवा मध्यपूर्वलाई उपयोग गरेर होस् मोदीलाई त्यसतर्फ दबाब दिएर झुकाउन चाहन्छन् यो अहिलेको विषयवस्तु होइन यसका लागि अब मोदी भर्खरै अमेरिका गएका छन् अब पहिले पहिले धर्मकर लिन्थे नि झिया जतिखेर भा भारतमा इस्लामिक बर्बरियन शासन चल्दथ्यो हिन्दूहरूले धर्मकर तिर्नु पर्थ्यो अब अहिले पनि संसारको राजनीतिमा कि अमेरिकालाई स्रोत दिनुपर्ने कि उसलाई ठाउँ दिनुपर्ने कि उसलाई पैसा दिनुपर्ने स्थिति छ हेर्नुहोस् ऊसित धेरै सामान किनेर उसलाई पैसा दिनुपर्ने स्थिति यो जग्गा त सबै एक एक घटनाहरू विश्लेषण गर्दाखेरि यो प्रष्ट हुन्छ यसैमा भारत मोदीलाई घेराबन्दी गर्नलाई ममता बानर्जीलाई उपयोग गरिएको ममता बानर्जीले यो मात्रै काम गरेकी होइनन् दुईवटा काम गरेकी छन् एउटा त बङ्गालको आन्तरिक राजनीतिमा त्यसको के अर्थ लाग्छ भन्ने बुझ्नुपर्छ अर्को चाहिँ अन्तर्राष्ट्रिय रूपमा मोदीलाई कानेर कर्नरमा पार्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ दुई एङ्गलबाट हेरिन्छ यसलाई एउटा आफैले होइन ममता ब्यानर्जी भनेको अस्ति चाहिँ नै गोमांसको लागि चाहिँ गोब नि गाईलाई बध गर्न नपाइने भनेर केन्द्रीय सरकारले बिल लिएर आएपछि सबै राज्य सरकारहरूलाई सोही बमोजिमको बिल पास गर्न भनेर केन्द्र सरकारले बनाएको थियो भारतमा यो त धेरै लामो नेहरूका पालादेखि चलिआएको विवाद हो संयौँ साधुहरूले चाहिँ नि त्यसमा चाहिँ कुर्बानी दिएका छन् इन्दिरा गान्धीको पालामा करपात्रीको नेतृत्वमा लगभग लग लगभग लग तपाईँ दुई सय साधु मारिएका छन् यही विषयलाई लिएर र त्यसमा अटल बिहारी वाजपेयीको पालामा पनि सबभन्दा बढी चर्को गोमांशको पक्षमा भाषण गर्ने मान्छे चाहिँ नि ममता बनर्जी हुन् ममता बानर्जीको व्यक्तिगत स्वभाव पनि कसैलाई मैले बुझाउनु पर्ने जरुरी छैन उनी चाहिँ के हो भने बङ्गालमा उनको आवश्यकता मुस्लिम तुष्टिकरण गरेपछि मुस्लिम भोट सबै ममता बनर्जीको पक्षमा छ अहिले अब हिन्दू भोटलाई कसरी डिभाइड गर्ने जो कष्ट कम्युनिस्टमा जाँदैछ हिन्दू भोटलाई भन्दाखेरि बिजेपीलाई प्रो हिन्दू सेन्टिमेन्ट डेभलप गरिदियो भने त्यो चाहिँ कम्युनिस्ट र बिजेपीमा हिन्दू भोट विभाजित हुन्छ र कम्युनिस्टको भोट घट्छ अनि मुस्लिम भोट र बचे खोजेको हिन्दू भोट मात्रै लिएर म जित्छु भन्ने ममता बनर्जीको क्यालकुलेसन त्यो क्यालकुलेसन अनुसार उनीले चाहिँ सिधा कुरो छ सा। साउदी अरेबिया मार्फत अमेरिकाको अमेरिकाको पपेट भएर काम गरेकी हुन् अमेरिकाले जे चाहन्छ त्यो काम गरेन् यो मात्रै काम हो र उनले त तारकेश्वर मन्दिरको ट्रस्टको चेयरम्यानै मुस्लिमलाई बनाइदिन् ए यो मात्रै सन्की काम गरे हो र दार्जिलिङमा उनले आगो सल्काइदिन् दार्जिलिङ भाषाको भाषाको आगो सल्काइदिने <coughs> त्यसको चाहिँ फ्लेयरअप हुँदै गयो हेर्नुहोस् त्यो स्थिति यो सबै त्यहाँको हिन्दू भोटलाई कम्युनिस्ट र बिजेपीमा डिभाइड गरेर मुस्लिम भोट र बचाइ खुचेको हिन्दू भोट लिएर आफू जित्ने र अन्तर्राष्ट्रिय राजनीतिमा मोदीलाई घेर्नको लागि साउदी अरेबियामा मार्फत अमेरिकाको स्ट्राटेजिक पार्टनर हुने र केन्द्रीय राजनीतिमा पनि आफ्नो वर्चस्व बढाउने त्यसको लागि ममता बनर्जी बनर्जीको महत्वाकाङ्क्षालाई पश्चिमाहरूले उपयोग गरे दार्जिलिङमा यसको चाहिँ डाइमेन्सन यो हो र यसको तपाईँले सुरुदेखि लिएर आउनुभयो भने हेर्नुहोस् नेपाललाई उपयोग गरेर नेपाल र भारतलाई जनस्तरबाट नै एकअर्काका विरोधमा नेपाली भारतले जनताको विरोधी भारतेली नेपाली जनताको विरोधी बनाउनका लागि सुरुदेखि कसरी माखेसाङ्लो जोड चाहिँ बुनिएको छ भन्नुहुन्छ भने जहाँ जहाँ भारतको सांस्कृतिक मूल प्रवाह कमजोर छ तो तो ठाउँमा बसेका नेपाली भाषी अथवा पहाडे नेपालीहरू माथिको ज्यादा ठुलो भयो जस्तो मेघालय नागाल्यान्ड त्यहाँ चाहिँ भारतको सांस्कृतिक मूलभरा कमजोर छ र क्रिस्टियानिटीको सबभन्दा ठुलो वर्चस्व छ त्यहाँ नेपालीहरू सबभन्दा असुरक्षित भएर लखेटिए त्यो चाहिँ नि भारतीय जनता र नेपाली जनताको बिचमा कन्फ्लिक्ट गराउन काहीँ न काहीँबाट योजनाबद्ध किसिमले त्यो आगो सल्काइएको थियो भारत पनि डिफेन्सिभ भएको थियो भारत अहिले चाहिँ तपाईँ मोदी कद्दार नेताका रूपमा त आइरहेका छन् तर भारत स्वयं कति अप्ठ्यारोमा छ भन्ने कुरा तपाईँलाई एउटा उदाहरण दिन्छु म अस्ति सेन्ट पिटर्सबर्गमा अन्तर्राष्ट्रिय इकोनोमिक फोरमको मिटिङ भएको थियो नि त्यो मिटिङमा मेगिन केली भन्ने एनबिसीको चाहिँ अब धेरै विश्वप्रसिद्ध होस्ट हुन् अनि उनले चाहिँ मोदी र पुटिनलाई एकैठामा राखेर रा, त्यहाँ अन्तर्वार्ता लिएकी थिइन् मेगिन केलीले मेगिन केलीसँगको अन्तर्वार्तामा पुटिनले मोदीलाई सम्बोधन गर्दै के भने भन्नुहुन्छ भने संसारका धेरै राष्ट्रहरूको सोभेरेन्टी चाहिँ लिमिटेड सोभेरेन्टी छ अर्काले भनेको मान्नुपर्ने अर्काले और अराको गर्नुपर्ने हदसम्मका राष्ट्रहरू छन् र तिनीहरूले आफूलाई सोभेरियन भनिराख्नु पर्ने भनिराखेको अवस्था छ भारत र चिनले त्यसलाई चाहिँ नै निश्चित रूपमा तो हदसम्म त नहोलान् तर भारतको पनि सोभेरेन्टी माथि कसैको अरनखटन आउन सक्ने सम्भावना छ र त्यसमा चाहिँ लिमिटेड सोभेरेन्टीमा भारतले पनि रहनुपर्ने बाध्यात्मक स्थिति निर्माण हुनसक्छ खतरामा छ भारतीय सोभेरेन्टी पनि भनेर पुटिनले औँलो छाएर मोदीको अगाडि बनाएका छन् मेगिन केलीसँगको अन्तर्वार्तामा भारत ठुलो जस्तो देशलाई पनि यत्रो किसिमको आन्तरिक रूपमा र बाह्य रूपमा यत्रो किसिमको दबाव र आक्रमण छ हेर्नुहोस् र त्यसलाई त अब नेपाल त भारत र चिनलाई केन्द्रित गरेर उनीहरूको रणनीतिक रणनीतिलाई अवलम्बन गर्ने अख्तियार गर्नको लागि प्लेटफर्म त्यसो त अब अमेरिकाकै चुनावमा पनि रसियाले प्ले गर्यो भन्ने आरोप त सुनिएको हो नि होइन कोही भन्दा अगाडि जो जुन बेलामा ट्रम्प चाहिँ निर्वाचित भए ट्रम्पलाई समर्थन गरेको भादिबिर पुटिनले अनि अमेरिकामा के कुरा आयो भन्दाखेरि यो अमेरिकाको इलेक्सनलाई प्रभावित पार्न रसियाले खेल्यो भन्ने कुरा आयो भनेपछि यो अहिलेको ग्लोबलाइजेसनको समयमा एउटा देशले अर्को देशलाई प्रभाव पार्ने उसको सवारेन्टीमाथि हस्तक्षेप गर्ने अथवा प्रभाव पार्ने खालको कुराहरू हुँदो रहेछन् यो एउटा कुरा हो यहाँ अहिले आए त्यो चाहिँ म के भने क्रस खुपियागिरीको मात्रै कुरा भयो सोभेरेन्टीलाई नै धावा बोल्ने कुरा चाहिँ भएन त्यो चाहिँ होइन प्रभाव पार्ने क्रस खुपियागिरी अब त्यो अप्रमाणित कुरा हो इन्भेस्टिगेसन गर्दैछन् त्यसलाई चाहिँ अब पोलिटिकल स्टन्टमा मिडिया स्टन्ट मात्रै पनि हुनसक्छ एउटा कुरा यसमा यो यसमा जोडिरहँदाखेरि हामीले गोर्खाल्यान्डको आन्दोलनको कुरा पनि गरेका थियौँ होइन नेपालको संविधान जारी हुँदाखेरि भारतले राखेको रिजर्भेसन अहिले पनि छ भारत नेपालमा चुनाव हारेका केही राजनीतिक दलले गरेको आन्दोलनलाई भारतले प्रत्यक्ष रूपमा समर्थन गर् प्रत्यक्ष होइन किनभने यो विषय नेपालको आन्तरिक मामिला थियो तर भारतले प्रत्यक्ष रूपमा हस्तक्षेपै गर गरे यस्तो गरेर नाकाबन्दी लगाउने तहसम्म पुग्यो अब अहिले आएर चाहिँ ला वर्षौँदेखि नेपाल नेपाली भाषी भारतीयहरूले गोर्खाल्यान्ड हामी बङ्गालीसँग मिल्न सक्दैनौँ हामीलाई गोर्खाल्यान्डको मान्यता दिइयोस् नयाँ राज्य दिइयोस् भन्ने माग गरेका छन् त्यो माग के कारणले पुऱ्याउन सक्दैन जस्तो हाम्रो सानो देशमा सातवटा प्रदेशको हामी कल्पना गरिरहँदाखेरि भारतमा हुन हुनसक्छ सक्दैन अब के छ भने भारतमा पनि साना साना राज्यहरू नभएको होइन गोवा पनि सानै छ होइन सिक्किम सा सिक्किम सानै छ पण्डिचेरी पनि सानै छ अनि दिउ दमनलाई पनि छुट्टै स्ट्याटस केन्द्र शासित स्ट्याटस प्राप्त छ त्यस कारण साना साना स्टेट पनि नभएको अवस्था चाहिँ होइन तर के छ भने जुन हामी दार्जिलिङ जिल्ला भन्छौँ दार्जिलिङ जिल्ला भनेको अहिले त ममता ब्यानर्जीले विभाजन गरिदिन् कालिम्पोङ र दार्जिलिङ भनेर दुईवटा जिल्ला तर पहिलेकै दार्जिलिङ गरौँ न एकीकृत एक रूपमा हुँदाखेरि दार्जिलिङमा चाहिँ कालिम्पोङ र दार्जिलिङ सहित सिक्किम यो तल खरसाङ मिरिक सबै भनौँ न सहित चाहिँ डुवर्स पनि पर्दछ डुवर्स भनेको सिलगढी जलपाइगुडी क्षेत्र भन त्यो क्षेत्र पनि पर्दछ अब सबभन्दा सघन जनसङ्ख्या भएको चाहिँ डुवर्स क्षेत्र पनि हो दुईवटा ठुल्ठुला सहर हुन् सिलगढी र जलपाइगुडी त्यो सहरमा चाहिँ नेपालीभन्दा बढी चाहिँ बङ्गालीहरूको वर्चस्व छ दार्जिलिङलाई छुट्टै श्टे स्टेट बनाउँदाखेरि त्यो कम्युनिटीको स्थिति के हुने हो त्यो आन्तरिक रूपमा उनीहरूले हेर्लान् तर सानो एउटा एक त नेपाली भाषिक एउटा राज्य त सिक्किम त छँदैछ अलरेडी अनि नेपाली भाषिक मानिसहरू जो आसामदेखि लिएर देहरादुनसम्म इस् धेरै छरिएर पनि बसेका छन् नेपाली भाषा यसैमा पनि भारतको संविधानको अनुसूचीमा भएको भारतको पनि रा नेपालकै ने अहिले हाम्रो चलन चल्तीको शब्द प्रयोग गर्ने हो भने भारतको पनि राष्ट्रिय भाषा नै हो जति तमिल को भाषाको अधिकार छ त्यही मराठीहरू जस्ता भाषा हुन् त्यस्तै भाषा हो नेपाली पनि भारत सरकारको भारतको संविधान त भने एउटा गोर्खाल्यान्ड अथवा दार्जिलिङै भनेर रा, छुट्टै राज्य गठन हुन नसक्ने अवस्था चाहिँ होइन त्यसको जनसङ्ख्या र अरू पूर्वाधारले कस्तो अवस्था निर्माण गर्छ त त्यो भारत सरकारले सोच्ने कुरा हो तर गठनै हुन नसक्ने अवस्था त होइन अब भर्खरै तेलङ्गाना र आन्ध्र प्रदेश दुईवटा टुक्रिएको छ होइन बिहार झारखण्ड पनि टुक्रियो मध्य प्रदेश पनि टुक्राइयो होइन भने बङ्गाललाई पनि दुइटा बनाउन सकिँदैन भन्ने कुरा चाहिँ होइन अब एउटा कुरा यसै हो भन्नु मान्छेहरूले यहाँ के कुरा उठाइरहेको छ भने भारतमा गोर्खाल्यान्ड भन्ने बेग्लै राज्य भयो भने नेपालमा भएको गोर्खा भन्ने जिल्ला जुन ठाउँबाट गोर्खाका सेना गोर्खाली भनेर विश्वमा चिनिएका छन् बहादुर भनेर त्यो नेपालको आइडेन्टिटी गुम्छ त्यस कारण भारतमा गोर्खाल्यान्ड नभएकै ठिक भन्ने मान्छेहरू पनि अहिले देखेका छन् यसमा त त्यत्रो ठुलो तर्क गर्नुपर्ने केही जरुरी छैन हेर्नुहोस् एउटा जर्जिया भन्ने देश छ नेपाल एसियामा अनि जर्जिया भन्ने प्रान्त छ अमेरिकामा के फरक पर्यो त के फरक पर्यो है हैदराबाद भन्ने सहर पाकिस्तानमा पनि छ भारतमा पनि छ दुईवटा हैदराबाद छन् त्यस कारण यस्ता सामान्य कुराहरू हुन् अब गोर्खासम्म जहाँको एउटा आइडेन्टिटीको कुरा छ भने गोर्खामा राई लिम्बू थिएर एक घर पनि थिएन नि राई लिम्बूको त कि गुरुङ थिए मगर थिए अनि राई लिम्बूहरूलाई पनि गोर्खा रेजिमेन्टमा पनि लि लियो ब्रिटिसले अहिले पनि गोर्खा रेजिमेन्टमा छँदैछ अनि उनीहरूको अनुहारलाई पनि गोर्खा भनेर सम्बोधन गर्ने प्रचलन छँदैछ यो चाहिँ कस्तो भने वारियर रेसको रूपमा गोर्खाको एउटा पहिचान भयो र नेपाली भाषा जसलाई हामी नेपाली भाषा भन्छौँ नि अब यसलाई पनि यो नेपाल एकाडेमी नै ने पहिले गोर्खा भाषा प्रकाशनी समिति हो नि त तपाईँ अरूलाई खस कुरा भन्थे अब पछि चाहिँ यसलाई गोर्खा भाषा भनेर भनियो अनि यसलाई चाहिँ उनीहरूले गोरा त अब तपाईँ सँगसँगै के अरे बर्मामा पनि त्यत्तिकै नेपालीहरू छन् अहिले पाहाडै नेपाली नेपाली भन्दाखेरि बडो बुझ्नुपर्ने हुन्छ एउटा पा खसै त नभनौँ राइलिम्बीहरू त खस होइन नि त राईलिम्बीहरू पनि छन् त्यहाँ गुरुङ पनि छन् होइन छेत्री बाहुन पनि छन् मगर पनि छन् अनि ती सबैले पनि आफूलाई चाहिँ गोर्खा भन्छन् गोर्खा समि सेवा समितिहरू धर्मशालाहरू त्यहाँ छन् एक्ज्याक्टली अनि यो त कुनै इतिहासविदले भनौँ भने चाहिँ उपयुक्त होला होइन अब गोर्खामा त जब शासकै गोर्खाका ठगुरी थिए उनका चाहिँ काजीहरू नै अब क्षत्रियहरू थिए थिए बखतीहरू थिए होइन अनि पुरैत नै नारायण अर्जेलहरू थिए भनेपछि तिनीहरू त गोर्खाली नहुने भन्ने त कुरा आएन गोर्खाली नै भए नि अब यो अहिलेको गोर्खाल्यान्डको आन्दोलन चलिरहँदाखेरि त्यहाँनिर नेपाली ने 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 भाषीहरूलाई त्यो मात्र होइन अर्को पनि तपाईँलाई इन्ट्रेस्टिङ गर्नुहुन्छ उनको बिजुली गाह्रतका प्रति प्रमुखै मोहम्मद ताकी भन्ने मुसलमान थिए ती पनि गोर्खाली नै हुन्ने पृथ्वीनारायण शाहको उहाँ चाहिँ बिजुली गाह्रो भनेर यो हतियार सतियार बनाउनेका प्रमुख कारिगरै मोहम्मद ताकी थिए ता अहिले पनि गोर्खा छन् मोहम्मद ताकी भन्ने थिए होइन अनि ती चाहिँ पनि त गोर्खाली नै हुन् नि मुसलमान भए पनि गोर्खाली नै हुन् नि अब अहिलेको परिवेशमा सर जस्तो गोर्खाल्यान्डको आन्दोलन चलिरहँदाखेरि बङ्गालीसँग हामी उनीहरू भन्न सक्दैनौँ हामीलाई छुट्याइदिया हो भन्ने माग उनीहरूले त्यसरी गरिराखेका छन् अब भारतमा थोरै अठार बिसवटा राज्यहरू थिए अहिले बढ्दै गएका छन् टुक्राबाट एघारवटाबाट होइन अब नेपालमा हामीले अहिले सातवटाको परिकल्पना गरेका छौँ यो प्र्याक्टिसमा आएको छैन यो त वर्षौँ वर्षसम्म पिरोल्ने एउटा विषय पो नेपालमा रोपिएको हो कि संहिताको होइन मूलत के छ भने कि साह्रै ठुलो देश हो भने चाहिँ एउटै इथ्नोलिङ्ग्विस्टिक ग्रुपमा पनि जोग्राफिकल डिभिजनमा सङ्घीयतामा जान सक्ला है तर सङ्घीयताको आधारभूत सिद्धान्त भनेको के हो भन्नुहुन्छ भने विभिन्न साना साना अथवा साना ठुला जुन इथ्नोलिङ्ग्विस्टिक समूहहरू छन् तिनीहरूको सबै समूह मिलेर एउटा राष्ट्र बन्ने प्रक्रिया मा अगाडि जाँदाखेरि चाहिँ सङ्घीय राष्ट्रहरू धेरैको निर्माण भएको छ अब भारतको पनि जुन सङ्घीय ढाँचा छ केहीलाई छोड्ने हो भने धेरै पहिचान मूलकै सङ्घीय ढाँचा हो र इफ्नो लिङ्गविस्टिक ग्रुपबाटै बढ्दै गएको यो सङ्घीयताको अपरिहार्य सङ्घीयताको सिद्धान्तको एउटा अपरिहार्य पक्ष पनि हो नेपालमा पनि सङ्घीयताको माग भनेको चाहिँ यो सबैले बुझ्नुपर्छ मैले धेरैचोटि भनिसकेका छु चौध अञ्चल र पचहत्तर जिल्ला पाँच विकास क्षेत्रबाट रिस उठेर गरेको होइन पहिचानकै आधारमा निर्माण हुनु पर्यो भनेरै आएको हो तर तपाईँले चाहिँ कस्तो भने बङ्गाली र ने त्यहाँ त्यहाँ पाहाडे गोर्खा भनौँ गोर्खा जाति भन्छन् उनीहरू आफूलाई अनि त्यसको चाहिँ इत्नोलिङ्ग्विस्टिक ग्रुप जेनेरिक ग्रुप नै अलग भएको हुनाले अलग अलग पहिचानका आधारमा हुनुपर्छ भन्ने हाम्रो यहाँ चाहिँ नि आन्तरिक अलग अलग पहिचानका आधारमा हुनु हुँदैन भन्ने एउटा कस्तो भने अब आग्रहपूर्ण बौद्धिक व्यक्तित्वहरू पनि प्रशस्त देखेको छु मैले सामाजिक सञ्जाल र लेखनमा पनि सरले भन्न खोज्नुभएको स्पष्ट रूपमा नेपालमा जातीय सामुदायिक हिसाबले जुन एउटा पहिचान क्यारी गर्छन् जुन एउटा समुदायले त्यो क्यारी गर्ने पहिचानका आधारमा नेपालमा प्रदेश बनाउन खोज्दाखेरि यो डबल स्ट्यान्डर्डल स्ट्यान् डटी माइन्डेड डबल स्ट्यान्डर्ड छ भारतका बारेमा त हामी धेरै डटी माइन्डेड डबल स्ट्यान्डर्डमा पनि छौँ भारतमा पनि त्यस्तो कम्युनिटी छ नेपालमा मात्रै होइन दोहोरो छ तिनीहरू चाहिँ मलाई धेरै हद त के भन्छु भने यो क्षेत्रलाई नेपाल भारत भारतबिचको तनावलाई जनस्तरमा ट्रान्सलेट गरेर जनस्तरमा पनि एउटा तनाव निर्माण होस् र यहाँ चाहिँ यो रिजन अफ कन्फ्लिक्ट निर्माण गरेर यो ठुलो जनसङ्ख्यालाई शासन गर्ने र चिनलाई र भारत दुइटैलाई तह लगाउने प्लेटफर्मको रूपमा यो विकसित होस् भनेर जुन पहिलेदेखि भइरहेको डिजाइन छ त्यही डिजाइन अन्तर्गत प्रयोग भएका सुसुप्त एजेन्टहरू हुनसक्छन् त्यस्ता धेरै मान्छेहरू अब यो गोर्खाल्यान्डको आन्दोलन नेपालको गो संहिताको विषयमा चर्चा गरियो अब अलिकति हामी थोरै चर्चा चाहिँ नेपालको चुनावको बारेमा गरौँ जुन अहिले एक पाँच र सात तिनवटा प्रदेशका पैँतिस जिल्लामा निर्वाचनको तयारी गरिरहेको छ अब आज राति गए राति बाह्र बजीदेखि त मौनावली पनि सुरु भयो चौध गते निर्वाचन छ यो दुई नम्बर प्रदेशलाई छोडेर अहिले बाँकी रहेका प्रदेशहरूमा चुनाव गराइरहेको छ जसले गर्दाखेरि चाहिँ दुई नम्बर प्रदेशका मान्छेहरू कोसिपारीका मोरङ सुनसरी झापाका जिल्लामा चुनाव लागेको देखेर कोसिवारीका मान्छेहरू चाहिँ दुखित भएका छन् भन्ने खबरहरू पनि आएका छन् कि किनभने त्यहाँ चुनाव पाएन नेताहरूको राजनीतिले गर्दाखेरि चुनावी थपि जनताको अधिकारमा अधिकारमा चाहिँ केही अवरोधहरू भयो भन्ने खालको कुराहरू पनि छन् सरले कसरी दिनुपर्छ होइन के छ भने जनभावना भनेको चाहिँ जनप्रतिनिधि लामो समयसम्म नभएको कारणले जनप्रतिनिधि आउन् भन्ने नै हो तर मेरो सबैभन्दा यसमा आपत्तिको विषय के हो भने जनभावनालाई ला, ला, उपयोग गरेर यसलाई रणनीतिक उपयोग गर्ने जुन खेलोफड्को नेपालमा भइराखेको छ त्यो चाहिँ खतरनाक हो त्यसप्रति चाहिँ मेरो असहमति हो अब यहाँ त कस्तो स्थिति देख्छु म भने पहिले पनि तपाईँहरूसितको संवादमा भनेको छु स्थानीय निर्वाचन चाहिँ एकदम जनताका लागि अति आवश्यक कुरा हो तर यसलाई संविधानको कार्यान्वयन होइन भनेर गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो संविधानको हु। कार्यान्वयन हो भनेर नै यसलाई अगाडि बढाइयो र समष्टिगत रूपमा चाहिँ के स्थिति देख्छु म भने काङ्ग्रेस र माओवादीलाई उपयोग गरेर एमालेको एउटा नेता केपी ओलीको राजनीतिक औकात बढाइदिने यो स्थानीय निर्वाचनको उपयोग त्यो राजनीतिक औकात बढाउनुको उद्देश्य चाहिँ के भने केपी ओलीप्रति अनुराग भएर अथवा एमालेप्रति अनुराग भएर होइन त्यसले नेपालमा दुईवटा राष्ट्रियता एक्जिस्ट गर्छ एउटा के बोल् अनि त्यो दुईवटा राष्ट्रियता चाहिँ परिपूरक अवस्थामा छैनन् द्वन्दात्मक अवस्थामा छन् भन्ने कुरा प्रमाणित गर्नका लागि योग्य पात्रको रूपमा एकातिर केपिओलीलाई बढाइदिने अर्कातिर अर्को पात्र चाहिँ अब मधेसमा चाहिँ के गर्ने भने युनियनिस्ट मधेसीहरूलाई चाहिँ काहीँ न काहीँ लगेर फसाएर सकाइदिने जस्तै अब महन्त ठाकुरहरू त लग सकिएको अवस्था भयो नि त सकाइदिने त्यो सकाइदिएपछि मधेस चाहिँ अलग राष्ट्रियता हो है र केपिओलले प्रतिनिधित्व गरेको राष्ट्रियतासित द्वन्दात्मक अवस्थामा रहेको राष्ट्रियता हो भनेर रा। त्यहाँ चाहिँ एउटा कद्दावर नेताको खोजी भइरहेको छ राजपा नेपाल अहिले सरले भन्नुभयो महन्त ठाकुर त सकेको अवस्था हो महन्त ठाकुर अरू भन्छु एकजनालाई मात्र किन भन्ने अब राजपा नेपालले चुनावमा भाग नलिने जुन नीति लियो नि उनीहरूभित्र पनि किचलो त थियो त्यो यो अहिलेको जुन उनीहरूले चुनावमा भाग नलिने बहिष्कार गर्ने सके पिथोल्ने यो जुन गरेको थियो यसले राजपालाई के फाइदा रा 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 दियो राजापालाई फाइदा होइन राजपाको उद्भवै के कारणले भयो भन्नुहुन्छ भने मधेस आन्दोलनको उद्भवको बारेमा पहिले मैले बताइसकेको छु त्यसलाई म दोहोऱ्याउँदिनँ राजापाको उद्भव अथवा जुन यो नारा छ नि त्यो नाराले मधेसको पहिचानत्मक र क्षेत्रीय आन्दोलन र सोच र मनोविज्ञान जनतामा स्थापित गरिदियो त्यो स्थापित गरेपछि अनि उहाँहरू चाहिँ एकीकरणको नाममा एउटा यस्तो राजनैतिक शक्ति निर्माण गर्नुभयो जसले मधेसको क्षेत्रीयता र पहिचानलाई नामैले एड्रेस गर्दैन त्यस्तो राजनैतिक शक्ति बनाउनु भयो अब उहाँहरूले चाहिँ मुद्दा स्थापित गरिदिनु भयो अब उहाँहरूलाई सक्न के गरियो भन्नुहुन्छ वा भने अब एक मधेस एक प्रदेश त भला स्ट्राटेजिक थियो तँ छोड्नुभयो दुई प्रदेश छोड्नुभयो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छोड्नुभयो अन्तिममा आएर चाहिँ पाँच सातवटा गाउँपालिका बढाइदेऊ न बाबु हामीहरूलाई फेसेप हुन्छ जन निर्वाचनमा जान्छौँ भन्दाखेरि त्यो पनि स्थितिबाट उहाँहरूलाई वञ्चित गरियो त्यो होइन अदालतले जो वञ्चित गरिएको अदालत पनि अब अदालतको मात्रै कुरा नगरौँ एउटा कानुन पास गरेर भा सरकारले गरे भए अदालतले त्यो सक्दैन थियो त्यसैलाई भ्याकेट गर्न अर्को निवेदन पनि सरकारले दिन सक्थ्यो त्यो ठुलो कुरो थिएन अनि त्यसले के था था, हो भने उनीहरूको राजनीतिक सान्दर्भिकता त समाप्त हुने स्थिति आयो त्यो समाप्त अब अहिले चाहिँ जुन युनियनिस्ट नेताहरू छन् उनीहरूको राजनीतिक सान्दर्भिकता समाप्त हुनु भनेको के हो भन्नुहुन्छ भने अब त्यो भावनालाई प्रतिनिधित्व गर्ने र मधेस अलग राष्ट्रियता हो भनेर बोल्ने एउटा कद्दावर नेताको खोजी त्यहाँ भइरहेको छ त्यो नेता आइसके पछाडि नेपालमा अब दुईटा राष्ट्रियताको विधिवत विजारोपण हुन्छ यो पहिलेदेखिको नेपालमा त कहिले पनि शान्ति होस् स्थिरता होस् भनेर कहिले चाहेकै छैन कसैले भन्दाखेरि खास गरिकन अब भारतका भारत सेकुलरिस्टहरूले पछि पछिल्लो अध्यायमा आएर होइन र अमेरिकन र युरोपियन युनियन प्रतिशतमा <सवाग़ा> देखिन्छ के भयो भने नेपालसँग भारतको सीमा जोडिएको छ तिनतिरबाट भारतले घेरेको छ हामीलाई नेपालमा बम पड्काउने मान्छेले मार्ने नेपाली नेपालीलाई काटमार गर्न उक्साउने अनि त्यही सङ्गठन गर्ने आतंकवादी क्रियाकलाप गर्नेलाई भारतले दस वर्षसम्म पालेको रेकर्डै छ अहिले पनि सिकेर आउँदा भारतले रातो कलैचा मा, मा म त्यसो यो कुरासित म सहमत राख्दिनँ सिके रावत भारतले परिपालित गरेका मान्छे नै होइनन् होइन तर ओ के छ भने भारतमा एकजना पत्रकार छन् अब उनको नाम ननिऊ ना उनको काम चाहिँ त्यहाँ बसेर के हो भने नेपालका यस्ता तत्त्वहरू छन् नि त पश्चिम पश्चिमाहरूको लागि काम रा गर्ने अनि नेपालमा जनतामा र इम्प्रेसन दिनका लागि के म चाहिँ भारतको मान्छे हुँ भनेर दिल्लीमा गएर बोल्ने अब डेमोक्रेटिक कन्ट्री भएको हुनाले सजिलो छ त्यहाँ कसैलाई पनि गिरफ्तार गरेर केही गर्न प्रमाण भएन भने छैन अब फेरि नेपाल र भारतको के छ भने उताका मान्छे पनि इमर्जेन्सीकै बेला यता आएकै हुन् बसेकै हुन् होइन अहिले पनि कतिपय आतङ्कवादी आएर बसेकै अवस्था यहाँबाट पक्रेर गरे पक्रा खाएर गएका यीभित्र पनि पक्रा खाएका मान्छे नै छन् नै तँ चाहिँ अब सुपुर्दगी सन्धि छैन समस्या छन् नि त एक अर्काका हाम्रा तर त्यो समस्याभन्दा यी चाहिँ अलग कुराले हुन् यो जुन पोलिटिकल कुराहरू चाहिँ र तपाईँले जे कुरा भन्नु पनि मधेसमा पनि त भारतको मोदीको सिक्का त चल्दै चल्दैन केही कुरा नगरौँ भने भा के अरे बिहार र युपिसित सिमाना जोडिया छ सम्बन्ध जोडिया छ यिनीहरूलाई एकदम समर्थन छैन पनि भन्नै मिल् नमिल्ने समर्थन गर्दा पनि उसका मान्छे होइनन् अब यो चाहिँ भालुको कनपट हो यो काउछो मोदीका लागि नेपालको मधेस आन्दोलन सघाएको त मोदीले त्यो त्यो त अब ओपन बोर्डरमा के छ त्यो त भएको त हो होइन उसलाई बुमर्याङ पनि गरे त्यो कुरा होइन तर मधेसले भने जस्तो अहिले भुरे टाकुरे कुरालाई थिएन त्यो चाहिँ खास गरिकन त्यो सबै कुरा चाहिँ यो जुन संविधान छ नि नेपालीको लागि पनि घातक छ उसको अनुराग धर्मनिरपेक्षताको विरुद्ध भएको हुनाले त्यसका लागिको दबाब थियो तर बुबन्याङ्ग